नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम समय संवाद लिएर हामी उपस्थित भइसकेका छौँ। समय परिवर्तनशील छ र परिवर्तनशील समयसँगै विभिन्न ढङ्गले घटनाक्रमहरू पनि परिवर्तन भइरहेका छन्। व्यवस्था समाजवादतर्फ उन्मुख भनेर संविधानमा उल्लेख गरिएको छ। अबको यात्रा त्यतापट्टि भनेर राजनीतिक दलहरू बलिया बहुन् भनेर थ्रेसहोल्ड लगायतका प्रावधान राखिसकेपछि एक खालको राजनीतिक दलहरूका बीचमा मोर्चाबन्दी भयो। ससाना टुक्रे टाक्रे पार्टीहरू होइन, अब शक्तिशाली बलिया राजनीतिक दल, ती पनि विचारका आधारमा, र ती राजनीतिक दलहरूको बीचको स्वच्छ प्रतिस्पर्धाले मुलुकको लोकतन्त्र, अझ भनौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन समावेशी चरित्रको छ, यो गणतन्त्र बलियो बन्नेछ भन्ने अपेक्षा थियो। यद्यपि यो बलियो बन्ने अथवा परिवर्तन भइसकेपछि पनि फेरि पनि प्रतिगमन अग्रगमनतर्फ राजनीतिक दलहरू अल्झिएको, अगाडि बढेको र केही नेताहरूमा महत्त्वाकांक्षा पलाएको जस्तो देखिएको छ। यस्तो नहोस् र साँचो अर्थमा जनताको सेवा गर्ने राजनीति बन्न सकोस्, तपाईँ हामी सबैले चाहेको यही हो। आज हामी खास गरी यो मुलुकको सबैभन्दा ठुलो राजनीतिक दल नेकपा एमाले विभाजन भएको छ र त्यो विभाजित बनेको कम्युनिस्ट आन्दोलन अब कसरी अगाडि बढ्ला, साथसाथै त्यसको प्रभाव कास्कीमा कस्तो छ भन्ने सन्दर्भमै आज हामी चर्चा परिचर्चा गर्ने प्रयास गर्नेछौँ। आजको बसाइमा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमाले कास्कीका सचिव दामोदर बैरागी। स्वागत छ यहाँलाई। धन्यवाद गोविन्द सर। अब पार्टी विभाजन भयो। कस्तो हाम्रो नेपालको कानुन अनुसार विभाजन भयो। अध्यादेश ल्याइयो, अनुकूल बनाइयो, विभिन्न हिसाबले अनुकूलता बनाएर विभाजन गरियो। नेकपा एमालेका विरुद्ध तीनवटा शक्तिहरू अहिले केन्द्रित भए। एउटा, हामीले एकता गरेर पनि एकताको प्रक्रियालाई टुङ्गोमा पुर्याउन नसकिएको उग्र वामपन्थी चिन्तन बोकेको एउटा पार्टी। एउटा पार्टी समाजलाई अधुरो राखेर, सामाजिक सपनाहरू, जनताका सपनाहरू, राष्ट्रको सुरक्षाका सपनाहरूलाई अधुरो राखेर त्यसमा खेलेर व्यक्ति धनी हुने र एउटा वर्ग माथि जाने र अरू धेरै वर्गहरू जुन चाहिँ मध्यम खाले वर्गदेखि गरिबसम्मका वर्ग जुन छन् ती वर्ग चाहिँ तलै रहिरहने चाहिँ कुरामा रमाउने र अब यसलाई हामीले चाहिँ रुखो भाषामा भन्दा कमिसनखोरी, घुसखोरी, ढिला सुस्ती र अव्यवहारिक कर्मचारी तन्त्र र असुरक्षित सुरक्षाकर्मीहरूको बीचबाट रमाउन चाहने शक्ति, जसलाई हामी यथास्थितिवादी शक्ति भन्छौँ, त्यो नेपाली काङ्ग्रेस। र हामी अर्को शब्दमा भन्दाखेरि पुनरुत्थानवादी पनि भन्छौँ, हामी क्षेत्रीयवादी पनि भन्छौँ। हामी ती शक्तिहरू पनि एक ठाउँमा भए र यी सबै शक्तिहरूलाई साथ दिनको लागि अन्तर्राष्ट्रिय नेटवर्क पनि सामेल भयो भन्ने हाम्रो भनाइ छ। अब त्यो सामेल भइसकेपछि नेपालको संविधानलाई अदालतबाट चाहिँ संशोधन गरियो। सबैभन्दा नेपालको लागि खतरा भनेको संविधानलाई संशोधन गर्ने काम जनताका प्रतिनिधिहरूले गर्नुपर्ने हो, जसले संविधान लेखे उनीहरूले गर्नुपर्ने हो। त्यो चाहिँ अदालतबाट गर्न लगाइयो। यो नै नेपालको लागि सबैभन्दा खतरा हो। दल विभाजन बरु हाम्रो 40% थियो, 20%मा झारे। ठुलो सङ्ख्या जाने थियो होला, सानो सङ्ख्यामा झारे। त्यो बरु ठुलो चिन्ता 40 भएको भए त जान्थेन होला नि त। त्यही त हामी के चाहन्छौँ भने, हजुरको क्रस क्वेसनलाई म अलि गर्दै जाउँ है त। हाम्रो नेपालको संविधान बनाउने क्रममा धेरै विषयहरू हामीले घोत्लिएर सोच्यौँ। हाम्रो समाजको चरित्र बहुलवादी छ, धेरै जातहरू छन्, धेरै भाषा बोल्ने मान्छेहरू छन्, धेरै धर्म, संस्कृति, परम्परा, संस्कार मान्ने मान्छेहरू छन् र भौगोलिक हिसाबले पनि विविधता छ, जसलाई हामीले बाँड्दाखेरि अति दुर्गम, दुर्गम, सुगम र असाध्य सुगम भनेर चाहिँ हामीले बाँडिएको छ। र शासनहरू गर्ने अहिलेसम्मका शासन प्रणालीहरू राजधानी केन्द्रित भए र अन्तिममा गएर सानोै भए पनि जिल्लाको सदरमुकाममा केन्द्रित हाम्रो राजनीति पनि भयो, विकास पनि भयो, सुविधा सम्पन्न पनि त्यही मात्रै भए, त्योभन्दा माथि हुन सकेन। यसलाई हामीले कसरी चेन्ज गर्ने भन्ने बारेमा हामीले धेरै देशहरू, दक्षिण अफ्रिका, युरोप, अमेरिका, जर्मन, अस्ट्रेलिया, थुप्रो जहाँ जसलाई प्रजातान्त्रिक मुलुक भनिन्छ,
जहाँ तपाईँको चाहिँ नि रङ्गभेद नीतिहरू पनि छन्, जहाँ तपाईँको चाहिँ नि सधैँ युद्ध भइरहन्छ तालिबान अफगानिस्तान जस्ता देशहरूदेखि पनि हामीले सिक्यौँ र चाहिँ दक्षिण कोरिया उत्तर कोरिया देशबाट पनि हामीले सिक्यौँ, भियतनामबाट पनि हामीले अनुभव लिएर यो सांसदहरू हाम्रो यो 64देखि यो 72सम्ममा धेरै सांसदहरू विदेशमा गएर सबै दलका सांसदहरू गएर अनुभव लिएर आएर हाम्रो देशको चरित्रसँग दाँच्दाखेरि हाम्रो देशको चरित्र अलग छ है अरू देशको भन्दा। हाम्रो देशको चरित्र बहुलवादी छ। त्यो डकुमेन्टमा लिपिबद्ध गरियो, संविधानको रूपमा ल्याइयो होइन, त्यो अनुरूप मुलुक चल्नुपर्ने नि हो। यो एउटा सौभाग्य नेपालको कम्युनिस्ट आन्दोलनले तपाईँको पार्टीले भनौँ न अगुवाई गरेको, तपाईँको पार्टीको नेतृत्व होइन केपी ओलीले नेतृत्व गर्नुभएको कम्युनिस्ट पार्टी झन्डै 2/3 प्राप्त गरेको पार्टी होइन, त्यसले गरेका काम म त्यो ढल्यो के भयो भन्ने भन्दा पनि तपाईहरूले जुन ढङ्गको नारा, जुन ढङ्गको आश्वासन आम नागरिकलाई दिनुभयो नि, जनताको बिचमा जानुभयो नि, त्यो जनताको बिचमा जाँदाखेरि गरेका प्रतिबद्धता पुरा गर्नतर्फ अग्रसर रह्यो कि ठुल्ठुला गफ हान्यो तर यथार्थमा केही भएन भन्ने हो कि के भन्ने हो? यसको एउटा भनाइ छ गोविन्दजी। के भनाइ छ भने म सानो हुँदाखेरि हाम्रो दाइहरूले विवाहमा जाँदाखेरि बाजा बजाउने, नौमती बाजा बजाउने चलन छ। त्यहाँ उहाँले एउटा गीत निकाल्नु हो। मलाई त्यो गीत चाहिँ सायद म त्यहाँ त्यतिखेर 10-11 वर्ष थिएँ जस्तो लाग्छ मलाई। यो 32-33 सालतिरको कुरा हो। त्यो बेला दाइले एउटा गीत निकाल्नु हो। त्यो गीत भनेको के थियो भने वरिपरि शत्रुको घेरा बिचमा घर परो दाइ मेरा भएर उहाँले गीत गाउनुभएको थियो। अहिले त्यो चरितार्थ भयो। हामीले हाम्रो घोषणापत्र अहिले पनि नेकपा एमालेको घोषणापत्र अगाडि राखेर सबैले राम्रोसँग हेरिदिने पढिदिने 9 राष्ट्रिय महाधिवेशन 2071 मा भएको 9 त्यो नीति सिद्धान्त अनुरूप चल्ने घोषणापत्र अनुरूप चल्ने हो भने त यस्तो अवस्था कहाँ आउँथ्यो र? हैन सुन्नु न, त्यसलाई अगाडि राखेर त्यसका अक्षर र अहिले फिल्डमा भएका काम हेर्ने हो भने अवमूल्यन नगरौँ 70% भन्दा माथि कार्यहरू हाम्रा चाहिँ सम्पन्न भइसके। कति कामहरू चाहिँ आधा आधी भइसकेका छन्, कति कामहरू पाउनेमा पुग्न बाँकी छन् र कति कामहरू सम्पन्न भइसके र केही कामहरू सुरुवात भएका छन्। अब यसरी तपाईँलाई भन्दा नेपालको सन्दर्भमा कम्युनिस्ट पार्टीले घोषणा गर्न बाँकी हामी अन्तरिक्षमा रकेट उडाउँछौँ भन्ने बाहेक सबै काम हामीले घोषणा गऱ्यौँ र तिनलाई व्यवस्थित गर्न सुरु गरिएको छ। अब दूरदराजको कुरा के हो भनेर हजुरले सोध्नुभयो भने दूरदराजको भनेको हाम्रो रेल हो। दूरदराजको भनेको हाम्रो पानी जहाज समुद्रमा चल्ने हो। त्यो तपाईँले देख्नुभएकै छ, 2टा जहाज अहिले पनि हाम्रो चाहिँ नेपाली झन्डा हालेर चलिरहेछन्। अब त्यसको चाहिँ बन्दरगाह चाहिँ व्यवस्थित गर्न बाँकी थियो, त्यो अधुरो रह्यो। रेलका कामहरू चाहिँ धेरै कामहरू प्र्याक्टिकल्ली गइसकेका थिए। अब नेपाल र इन्डियाको सिमाना क्रस गरेर चल्ने रेल जनकपुर जयनगर रेल चाहिँ अब प्राविधिक परीक्षण भइसकेको थियो, त्यो चल्न मात्रै पाल फाटिसकेछ। ठिक छ, त्यो चाहिँ स्वाभाविकै हो। किनभने स्थगित भयो भने हामीले एउटा नयाँ कोर्टलाई पनि हामीले झुन्ड्याएर राख्यौँ भने 45 दिनका दिन त्यो कोर्ट चाहिँ आफै फाट्छ, कसैले काट्नु पर्दैन। त्यस्तै जस्तो काम गर्न नदिएको कारणले अघि मैले भने नि वरिपरि शत्रुको घेरा हो। त्यसरी भन्नुभएको पानी जहाज रेल होइन, अनि त्यसपछि अन्तरिक्षमा पुग्ने कुरा बाहेकका जुन बताइरहनु भएको छ आधारभूत जनताको जुन नागरिकको अपेक्षा होइन, ऊ सरकारी कार्यालयमा जाँदाखेरि 2-4 रुपियाँ नदिइकन काम फटाफट होस्, अपनत्व प्राप्त होस् होइन, त्यो चाहिँ म कन्फिडेन्टली भन्न सक्छु त्यो चाहिँ सुरुवात भएको थियो। तपाईँ त्यो चाहिँ सुरुवात भएको थियो। अब सुरुमा महसुस गर्नुभयो क्यारे? तपाईँ त जिल्लाको नेता हो नि त, सचिव हो। हामीले महसुस गरेर हुँदैन, जनताले महसुस गर्यो। हामीले महसुस मात्रै गरेर हुँदैन, जनताले महसुस गर्नुपर्छ। अब अहिले तपाईँले जनताको घनत्व हुने ठाउँ कुन हो? मालपोत गाउँपालिकामा उठाउने बनाइयो, वडामा उठाउने बनाइयो, जनताका सहयोगी नै भयो। नागरिकताको विषय वडाबाट सिफारिस भएर पालिकाबाट सिफारिस भएर आएपछि 2 घण्टाभन्दा 3 घण्टा सिडिओ कार्यालयमा नरोकिन पर्ने बनाइयो। त्यसपछि तपाईँको चाहिँ त्यहाँ त्यति मात्रै गरिएन, त्यहाँ अर्को काम पनि गरियो। त्यहाँ अहिले त चलिरहेछ, त्यहाँ अर्को काम पनि गरियो। एउटा मतदाता नावलीमा नाम छैन भने नाम चाहिँ फोटो खिच्नुहोस् है भन्ने काम त्यही कर्मचारीले भन्न लगाइयो। त्यसपछि राष्ट्रिय परिचय पत्र तपाईँको गाउँमा सुरु भएको छ भने यहाँ पनि सुरु भएको छ, तपाईँको गाउँमा सुरु नभएको भए
गाउँमै गर्न सक्नुहुन्छ। गाउँमा तपाईँलाई सूचना हुन्छ। यदि गाउँमा सुरु भएको छ र तपाईँले फोटो खिच्नु भएको छैन राष्ट्रिय परिचय पत्रको भने यहाँ खिचाउनुहोस् है भनेर सिडिओ कार्यालय भन्ने बनाइयो, बुझ्नु भएन। त्यसपछि अधिकांश विकास निर्माणका सामान्य कामहरू पालिकाबाटै भनौँ न, गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाबाटै गर्ने बनाइयो। र अहिले तपाईँ कास्की जिल्लाको सन्दर्भमा भन्नुहुन्छ भने केही गाउँपालिका बाँकी छन् केन्द्र जोड्न, न त धेरै ठाउँमा पिच भयो। तपाईँ हामी हिँडेकै छौँ, अहिले पिच भयो। भर्खर सार्वजनिक भएको लेखा परीक्षण प्रतिवेदन सुन्नु भएको छ, हेर्नु भएको छ नि? हजुर। कस्तो लाग्छ स्थानीय तहहरूको बेरोजु होइन? अब यस्तो हुन्छ, के हुन्छ भने कतिपय कामहरू गर्दैछन् नि, ती गर्दै गरेका कामहरूलाई बनेका कानुन अनुसार टुङ्गोमा नपुगाइसकेको हुनाले बेरोजु निस्केको हो। त्यो बेरोजु नै भएर निस्केको होइन। त्यो राम्रै गरिरहेको जस्तो तलब बेरोजु निस्क्यो, भत्ता बेरोजु निस्केन नि। त्यो किनभने त्यो 25 गते नै खातामा हालिन्छ। तर तपाईँको चाहिँ नि बाटोघाटोका कामहरू कति अझ हामी त्यसलाई व्यवस्थित गर्दैछौँ। प्राविधिकले सही गर्नु पऱ्यो। प्राविधिक यदि कोभिड भएको छ भने 1 महिना रोकियो। यस्तै कारणले अहिले पनि तपाईँ हेर्नुभयो भने धेरै चाहिँ वडाहरू अहिले पनि सिलबन्दी छन् कास्कीका, कोभिडका कारणले। त्यो कारणले बेरोजु देखिएको एउटा विषय हो। केही विषयहरू स्वाभाविक रूपमा बेरोजु देखिएका छन्, केही हामीलाई पनि अस्वाभाविक लागेको छ। त्यसको छानबिन होला। हामी त कानुन अनुसार छानबिन भएको कुराहरू त हामीले मान्ने कुरा हो। त्यो भएर त्यो बेरोजु निस्केको कुरा, अब कुरा के हुन्छ भने बिरामी भएर ओट कलेटी परेको र डराएर ओट कलेटी परेकोलाई एउटै हिसाबले हेरियो भने त गराएकै भन्न मिल्छ। तर बिरामी भएको हो कि होइन त्यो चाहिँ हेर्नु पर्यो। त्यो भएर मेरो विचारमा कास्की जिल्लामा अथवा धनी झन धनी बन्दै जाने, गरिब झन गरिब बन्दै जाने व्यवस्थाको विरुद्ध तपाईँहरूको होइन, तपाईँको पार्टीको शासनकाल 40-42 महिना सञ्चालन गर्नुभयो अध्यक्ष केपी ओलीले। त्यो शासनकालमा मानिसहरू के भन्छन् भनेदेखि आफ्ना कार्यकर्ता मार्फत हामी कहाँ त ठेक्कापट्टाका कामहरू लगाइदिने भन्ने छ नि, व्यवस्थापन गर्ने भनेर सकेर अहिले त्यो अझ बढोत्तरी भयो भन्छन् क्या? त्यस्तो अनुभूति भयो कि भएन? कति एउटा कुरा मान्नुपर्छ है, जब पार्टी नै ठुलो छ, सरकारै 2/3 नजिकको छ भने ठेक्कापट्टा गर्ने मान्छे पनि त एमाले हुनसक्छ नि? हुन सक्दैन। त्यो ठेक्कापट्टा गर्ने गलत ढङ्गले ठेक्कापट्टा लियो कि लिएन? अहिले ल्याएको अध्यादेश ल्याए जसरी गरेर कानुन बनाएर ठेक्कापट्टा दिइयो कि स्वाभाविक रूपमा गिरिजा प्रसाद कोइरालाले सुरु गरेको, सुशील कोइरालाले चाहिँ सुरु गरेका कानुनहरू मार्फत ठेक्का लियो? हिजो नेकपा एमालेका ठेक्का थिए। पोखरामा तपाईँ भन्नुहुन्छ भने यिनै गिनेका ठेकदार सबै एमालेका छन्, नाम लिएर भनौँ। पोखराको कुरा गर्नुहुन्छ भने सीताराम केसी बाहेक तपाईँ हेर्नुभयो भने सीताराम केसीका चाहिँ वरिपरिका ज्वाइँ भान्जा भान्जी पनि एमालेका सदस्य छन्। ठेक्का लिनु, काम गर्नु राम्रै कुरा हो, अपराध होइन। तर त्यस मार्फत हुने खालका विभिन्न खालका चलखेलका कुराहरू छन् नि। चलखेल गलत। उनीहरू आफै पीडामा चलखेल किन पीडामा छौँ भन्छन् भने पार्टीलाई चन्दा दिनु पर्यो, नेताहरूको खर्च व्यवस्था गरिदिनु पर्यो भन्छन्। कुनै पनि सुन्नुहोस्, म पनि 5 महिना चाहिँ भूमि सम्बन्धी समस्या समाधान आयोगको अध्यक्ष भएँ कास्कीको। कुनै पनि नेतालाई ल ठेकदारले उभिएर भन्नु नि त मैले फलाउने नेतालाई दिएँ भने, तपाईँ एउटा कुरा मान्नुहोस्, तपाईँले पनि दिनुभएको छ नि चन्दा, तपाईँले दिनु भएन? गोविन्द सर ल तपाईँले चाहिँ 100 रुपियाँ चन्दा हाल्नु पऱ्यो, जगत विश्वकर्मा जिताउनु पऱ्यो भनेर म आएँ भने तपाईँले 100 रुपियाँ हालेको चाहिँ चन्दा दिएको हुन्छ कि सहयोग गरेको हुन्छ कि तपाईँलाई चाहिँ एमाले ठगेको हुन्छ? आउन सक्छु नि म। यसरी गरियो कि त्यो चाहिँ भन्न पऱ्यो, त्यो ठेकदारले भन्न पऱ्यो। गोविन्द सरलाई भन्न लाउने होइन, फेसबुक चलाउने मान्छेलाई भन्न लाउने होइन, त्यो ठेकदार मेरा चाहिँ यहाँ आएर उभिएर भन्न पऱ्यो नेकपा एमाले यति चन्दा माग्यो। अहिले देख्नुभयो नि काङ्ग्रेसको सरकार छ नि, सारा यी दामोदर बैरागीलाई फाल्यो शेरबहादुरले, गोकुल बास्कोटाको 70 करोड किन फाल्यो नि त नि? ल्याओस् न, अब हाम्रो त चुनौती छ। यो गोकुल बास्कोटा यो शेरबहादुर देउवाको कार्यकालमा जेल गएन भने शेरबहादुर मर्छ। हेर्नुहोस्, मर्छ भन्नुको अर्थ काङ्ग्रेस सिद्धिन्छ। च्यालेन्जका साथ भन्छौँ हामी, गफ गरेर हुन्छ। प्रचण्ड सिद्धिन्छन्, च्यालेन्ज गर्छौँ हामी भन्छन्। यी माधव नेपाल त सिद्धिए, बुद्धि नपुर्याएर सिद्धिए। हेर्नुहोस्, केपीले छोड्छु भनेपछि अहिले के हुन्छ? गोकुल बास्कोटा मात्रै होइन, त्यो भएर
अरू कुरा सब छोडिदिनुहोस्। शेरबहादुरले, मेरो चुनौती छ, शेरबहादुरले अब गर्ने 18 महिना चाहिँ शासन छ। 18 महिनामा अहिले तपाईँले निकाल्न खोजेका जुनसुकै कुरा भन्नुहोस्, पूर्व पश्चिम हुलाकी राजमार्ग भन्नुहोस्, पुसलाल हाइवे भन्नुहोस्, मदन भण्डारी हाइवे भन्नुहोस्, व्हाइट बडी भन्नुहोस्, तपाईँको चाहिँ सुनको कुरा भन्नुहोस्, त्यही 70 करोडको कुरा भन्नुहोस्, यो भूमि आयोगमा चाहिँ सारा खाए भन्नुहोस्, अब निःशुल्क 1 रुपियाँ पनि तलब नलिकन एकजना मात्रै जिल्ला अध्यक्ष चाहिँ भूमि आयोगमा ल्याओस्। म भन्छु, चुनौतीका साथ भन्छु, शेरबहादुर देउबाका वरिपरि अहिले 70 जना मान्छे छन्। ती 70 जना मध्ये एकजनाले पनि म तलब खान्न भनेर घोषणा गर्यो भने म झुन्डिन्छु तपाईँकै अगाडि। होइन नि, यहाँ अहिले भूमि आयोगले चाहिँ पैसा खर्च गर्न आफ्नो कार्यकर्ता भर्ती गर्यो भनेन तपाईँ। हामीले त तपाईँको गरिबसँग विश्वेश्वर भन्ने कार्यक्रम काङ्ग्रेसले आउनु ठान्दैन। त्यो त सरकारको कार्यक्रम हो नि, हामीले क्यान्सल गऱ्यौँ। यदि केपी ओली रुखो हुन्थ्यो भने, यदि केपी ओली निरङ्कुश हुन्थ्यो भने, यदि केपी ओली प्रजातन्त्र विरोधी हुन्थ्यो भने, यदि केपी ओली काङ्ग्रेस विरोधी हुन्थ्यो भने गरिबसँग विश्वेश्वर भन्ने कार्यक्रम राख्थ्यो? तपाईँ हङ्गामा सुन्नुभएको छ? मनमोहनको नाम लिएका चाहिँ कुनै पनि चाहिँ क्लबहरू दर्ता भए, हस्पिटलहरूमाथि कति चाहिँ तपाईँको अहिले राजेन्द्रजी त जानुभयो त तपाईँको चाहिँ उता भनेपछि लडाइँ लड्न पनि जान्नुपर्छ के, लडाइँ लड्न नजान्दा बिग्रिन्छ। त्यही भएर अहिले त के लाग्छ भने हामी गठबन्धन बनायौँ, हामी भोलिका चुनावमा जित्छौँ यहाँ त्यहाँ भन्ने लागेको होला। तर तपाईँ भन्नुहुन्छ भने केपी ओलीको पालामा शान्ति सुरक्षाको पाटो हेर्नुहुन्छ भने शेरबहादुरले शपथ खाएका भोलिपल्ट तपाईँको चाहिँ नि तुइनबाट मान्छे खस्यो, खसालियो मान्छे, बोल्यो, बोल्न पऱ्यो नि त। तपाईँको भ्रष्टाचारको कुरा गर्नुहुन्छ, एकजना मान्छे समातेको छ अहिले, ल त एकजना कम्युनिस्ट समातोस् त, समात्ने बित्तिकै काङ्ग्रेस पर्छ, ल समातोस् त। हिजो त भनेको थिएँ नि तपाईँको कुन कुन रिसोर्टका कुरा, कुन कुन कहाँका जग्गाका कुरा कहाँ, ल त अब निकालौँ एक शब्द। ल अहिले भन्नु केही भइरहेको थिएन, होइन थियो हो, धेरै कुरा भएको थियो, धेरै कुरा थिए, त्यो कुरा केपीले बाहिर ल्याइदिनु भएको छ, त्यो अहिले रोकिएको छ। तपाईँ के रोकियो थाहा छ? ढिला सुस्ती चाहिँ रोकिन थालेको थियो। ढिला सुस्ती तपाईँ यहाँ ढिला सुस्ती भयो भनेर तपाईँले चाहिँ अख्तियारलाई बोलाउने बित्तिकै अख्तियारको मान्छे आइपुग्थ्यो। ल अब जानुहोस् त, मालमा गएर तपाईँ ठाडै गएर उभिएर अख्तियारलाई बोलाउनु त मरिगए आउँदैन। अख्तियार त त्यही त हो त, किन आउँदैन भन्नु न? केपी ओलीका पाला आउने, अहिले किन नआउने? किन नआउने भन्दा न्यायाधीश आउँछ। म भनौँ केपी ओलीले होइन न्यायाधीश भर्ना गरेको, ल निकालोस् न ती न्यायाधीशलाई, सक्छ? के हुन्छ भन्नुहुन्छ भने जे कुरा पनि मान्छे स्वाभिमान बिकाइसकेपछि केही गर्न सकिँदैन। त्यसो भएर स्वाभिमान बिकेकाहरूको गठबन्धन बिक्ने हो। विभिन्न काण्डहरू जुन तपाईँ उल्लेख गर्नु, त्यतापट्टि हामी त्यति ठुलो विषयमा आज कुरा नगर्ने सोचिरहेको थिएँ मैले, तपाईँ पुग्नुभयो। मैले कास्कीको सचिव भए हुनाले यो त गण्डकी प्रदेशतिर सीमित गरौँला भन्ने ठानेको थिएँ। यद्यपि आधारभूत जनतासँगै रहेर काम गर्ने हो नि कम्युनिस्ट पार्टी भने, होइन? त्यो चरित्र अनुरूप भएको तपाईँलाई लाग्यो? अब आधारभूत रूपमै म जाउँ है, नेकपा एमालेको सरकारमाथि छ कि छैन त्यो हामीलाई सरकार राखेनौँ हामीले। कोभिड लायो, हामी वडा अध्यक्ष वडा सदस्यसँग मिलेर मास्क बाँड्यौँ। तपाईँले कतिपय ठाउँमा तस्बिर देख्नुभयो होला। पुरा हामी आह्वान गऱ्यौँ। पछिल्लो समय त हामीले यो दोस्रो पटक चाहिँ फेरि लकडाउन सुरु गर्ने जस्तो भयो नि, निषेधाज्ञा वैशाखबाट। त्यसपछि त हामीले अब यसरी हुँदैन भनेर केही थापाको नेतृत्वमा हामीले चाहिँ कोभिड व्यवस्थापन केन्द्र नै बनाएर हामीले काम सुरु गऱ्यौँ। त्यहाँ कहीँ कतै तपाईँले हामीले कमजोरी राखेनौँ। तपाईँको राम्रो काम त प्रशंसा गरौँ। कास्कीमा काङ्ग्रेसले एम्बुलेन्स चलायो नि त, राम्रो काम भन्यौँ नि, मान्छे त्यहाँबाट नि ओसार्यौँ नि हामी, नराम्रो भन्दैनौँ नि हामीले। तर त्यो एम्बुलेन्स कसरी चलाए म चाहिँ भोलि तपाईँलाई व्यक्तिगत रूपमा भनौँ ल, मिडिया मार्फत भन्ने होइन, त्यसो गर्न पाइँदैन। एम्बुलेन्स चलो राम्रो कुरा, तारे झन्डा राखेर चलो राम्रो कुरा, तर त्यो एम्बुलेन्सवाला मान्छेको पीडा तपाईँलाई कुनै दिन आउला, त्यसरी गर्नु हुँदैन। जे काम गरेर राम्रो गर्नुपर्छ। कोभिडलाई व्यवस्थापन गर्न नेकपा एमालेमा कास्कीको भूमिका, गण्डकीमा नेकपा एमालेको भूमिका हेर्नुहुन्छ भने सरकारको जत्तिकै तुलनीय छ हामी कार्यकर्ताको भूमिका। कतिपय सन्दर्भमा केन्द्रमा अगाडि तपाईँले उल्लेख गर्न खोजिरहेको विभिन्न कुरा गरिरहँदाखेरि, जस्तो यति सन्दर्भको कुरा थियो होइन, रिसोर्टका कुराहरू थिए, त्यस्तै भने चाहिँ कास्कीमा पनि तपाईँले राम्रैसँग हेरिरहनु भएको छ। एउटा ठुलो तबकाले विरोध गरिरहेछ, सेती गर्जेजको सन्दर्भ के हो भनिरहेछ होइन, यतापट्टि हेर्नु भने पाताले सागोको सन्दर्भ के हो भनिरहेछ होइन।
यता फेवाताल सिरानतिर हेर्नुभयो भने चेक ड्यामहरू वरपरका जुन खोलालाई ठेक्का दिने सन्दर्भ के हो भनेर सोधिराखेका छन्। यो अलिकति कम्युनिस्टहरूले काम गर्दाखेरि पनि यस्तो खालको प्रश्न किन आइराखेको छ? यसो अहिले हजुरले 4वटा विषय उठाउनुभयो, यो सिल्ट्रेसन ड्यामको कुरा, त्यसपछि सेतीको काममा के कमजोरी होला भनेर भन्दाखेरि तपाईँको चाहिँ त्यो सिल्ट्रेसन बाँध बाँध्ने जुन ठाउँ रोजियो त्यो ठाउँ रोजाइको हिसाबले सर्र हेर्दाखेरि सही हो। जहाँ रोजियो सरकारले जहाँ रोज्यो प्राविधिक त्यहाँ गएर हेऱ्यो, योजना जहाँ भन्छ त्यहीँ हेर्ने हो नि। अब गोल्डन टेलिभिजनमा म यहाँ आएको छु भनेदेखि तपाईँको चाहिँ अर्को ठाउँमा रेकर्ड गरेर पनि यहाँबाट देखाउनु मिल्छ नि। हो त्यस्तै त्यहाँ गर्नुपर्थ्यो के भन्दा त्यसको प्रभाव पर्ने ठाउँहरू माथितिर कस्ता छन् र तल त्यो बाँध बाँध्ने भन्दा तलको भूमि कस्तो छ भनेर चाहिँ जाँच गर्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। त्यतिमा हो त्यो सिल्ट्रेसन बाँध बाँधेको त्यसमा भ्रष्टाचार गरेको आदि त्यो बनाएको ठीक थियो, राम्रो थियो, त्यो गुणस्तर भइदिएको भए राम्रो हुन्थ्यो। अब अहिले पछिल्लो समय त्यहाँको ढुङ्गा गिटी बालुवा अहिले पछिल्लो समयमा जुन सम्झौता गरियो भनिएको छ नि, त्यो सम्झौता तपाईँ पुरै पढ्नुभयो भने सम्झौता बेठिक छँदै छैन। त्यो भनेको के हो भने जोसुकै मान्छे आओस्, जोसुकै ठेकदार आओस्, त्यसको 4-4 वर्षमा त्यसको कामको पुनर्मूल्याङ्कन गरिनेछ र उसले सक्छ भने त्यसलाई थपेर लगिनेछ र सक्दैन भने ऊ छोडेर जानेछ र अर्कोलाई चाहिँ ठेक्कापट्टा गरिनेछ। तर यो काम चाहिँ 24 वर्षसम्म हामी सक्छौँ, 21 वर्षसम्म हामी सक्छौँ भन्ने एउटा नगरपालिकाले लक्ष्य राख्यो र त्यसको चाहिँ मूल्य पनि निर्धारण गर्यो। यदि कोही आउँछ भने त्यसको चाहिँ उसले कस्ट कसरी चाहिँ तपाईँको चाहिँ बुझाउँदै जान्छ त नि राजस्व, त्यसको भुक्तानी कसरी गर्दै जान्छ। आन्दोलन भएपछि अलिकति होइन पहिले थियो त, होइन पहिले थियो। त्यसपछि तपाईँको त्यो राख्यो। त्यसपछि तपाईँको चाहिँ यता माल कति निकाल्ने, सामान त्यहाँको प्राविधिक हिसाबले कति निकाल्ने भन्छ, त्यो कहाँबाट निकाल्ने भन्ने कुरामा पनि त्यसले चाहिँ किटान गर्यो। तर त्यो सम्झौता गर्ने बेलामा या त यता कमजोरी भएको पनि हुनसक्छ, या चाहिँ तपाईँको चाहिँ यता दुवैतिर कमजोरी कताबाट भएको हुनसक्छ। त्यसलाई के भने अलिकति ठाउँ अलिक बढी दियो मात्रै त्यति हो। किनभने 500 मिटर दिनुपर्थ्यो भने 700 मिटर दियो, 1 किलोमिटर दिए हुन्थ्यो भने 1.5 किलोमिटर त्यसो भनियो। अब त्यसमा पनि असल नियतले भनिएको हो भने त्यो सही छ फेरि। किन भन्नुहुन्छ भने अब खन्दै जाँदाखेरि त तपाईँको चाहिँ 500 मिटर भनिएको छ, 500 मिटरसम्मको उसले निकाल्यो, फेरि माथिबाट खस्यो भने त त्यहीँ आउने हो, त्यसलाई निकाल्ने ननिकाल्ने भनेर उसले चाहिँ म निकाल्दिनँ भन्यो भने त्यो कमाले के अर्थ लगाउँछ, त्यहाँबाट कहाँ छिद्र अब अर्को कुरा के छ भन्नुहुन्छ भने यसरी चाहिँ मसिनो गरी ठेक्कापट्टा गर्ने कुरामा असाध्यै ध्यान दिनुपर्छ। त्यसमा कहीँ न कहीँ कमजोरी भएरै त्यहाँ उठाए। तर म चाहिँ ती जुन आन्दोलन गरेँ नि, ती साथीहरूसँग बस्दाखेरि ती साथीहरूले चाहिँ भने बाहिर त गरे होइन, त्यो मानववादीलाई कमजोर बनाउन गरे। तर आन्दोलन कसरी रोकियो भनौँ न, आन्दोलन कसरी रोकियो भने मात्रै 5 वर्षभित्र हामी यही काम गर्छौँ भन्ने आन्दोलन रोकियो। बुझ्नुभयो न, कुनै पनि सच्याएन। त्यसो भएर कतिपय कुरा के छ भने आन्दोलनकारीले विरोधका लागि विरोध आन्दोलन गर्नु हुँदैन। त्यसको मूल्य, त्यसको बहुमूल्य भन्छ नि, मूल्य बहुमूल्य हो, त्यो मूल्य बहुमूल्यलाई बुझेर हामीले गर्नुपर्छ। अनि अर्को कुरा के भने भन्नुहुन्छ भने अर्को कुरा के भने कतिपय मान्छेले मानवहरूलाई मात्रै गाली गरे, कतिपय मान्छेले केपीलाई मात्रै गाली गरे। बुझ्नुभयो न, तर त्यो बाँध केपीको होइन क्या, त्यो बाँध कसको थियो? पृथ्वी सुब्बा र मानबहादुरको थियो। अहिले कृष्णचन्द्र नेपालीको र मानबहादुरको। अब कृष्णचन्द्र नेपालीले जवाब दिनु पर्यो, किनभने उहाँको बाँध हो त्यो। अब उहाँले जवाब दिनु पर्यो। पृथ्वी सुब्बाले गलत गरेको थियो भने उहाँले गलत भन्न सक्नु पर्यो, होइन भने हिजोको कुरा गलत थियो भन्न सक्नु पर्यो। हामीले त हिजोको कुरा गलत थियो भनेको हुनाले केपीलाई कमजोर गरे हो नि त होइन। तपाईँहरू मैले सोधिरहेको, तपाईँहरू त कम्युनिस्ट नि, कम्युनिस्टले हिजो कङ्ग्रेसका जुन विकृति विसङ्गति तपाईँले भने कमिसन खोर भ्रष्टाचार के भयो भनेर जनताले तपाईँहरूलाई यो मत दिया हो नि त होइन? अनि उसँग तुलना गरेर हुन्छ त तपाईँहरू? म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी
जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्य मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई? थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, वात, थाइरोइड, किडनी, हृदयरोग र मोचको सफल उपचार गरिन्छ नि। सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला? ल, तपाईँलाई थाहै रहेछ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौं वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि। ए, विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घ रोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वास, सिर्जना चोक, पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिख्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा।
नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, सिप्पेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 9846 32 154। तपाईँहरू, मैले सोधिरहेको, तपाईँहरू त कम्युनिस्ट नि, कम्युनिस्टले हिजो कङ्ग्रेसका जुन विकृति विसङ्गति तपाईँले भने कमिसन खोर भ्रष्टाचार के भयो भनेर जनताले तपाईँहरूलाई यो मत दिया हो नि त, होइन? अनि उसँग तुलना गरेर हुन्छ त तपाईँहरू? होइन, तुलना गरिनँ मैले भनेको के हो भने सम्झौता गर्दाखेरि कमजोरी भयो होलान्, त्यसलाई सच्याइन्छ, त बिग्रदैन, त सच्याइन्छ, सच्याउनु पर्छ, सचिन्छ, कन्फिडेन्टली भन्छु म। तर कमिसनको खेल बस्छ मानवहरूको रोभरमा, यो भन्न सक्नु पर्यो नि त। छैन, म त ग्यारेन्टी होइन कि त्यो प्रक्रियामा जेसुकै होस्। तपाईँको कहिलेकाहीँ के हुन्छ भने बोल्दै जाँदाखेरि भाइ गोविन्द भन्यो भने तपाईँले पिर मान्नु हो भने त पिरै मान्नु हो नि, नेतृत्व साथी गोविन्द भन्यो भने तपाईँले माया मान्ने, भाइ गोविन्द भन्यो भने पिर मान्यो पिरै मान्यो नि। हामी त्यताबाट जाने भन्दा पनि मुख्य कुरा के हो त्यसमा हामी जानु पर्यो। अहिले त के भयो भनेदेखि जे कुरा भयो भने भ्रष्टाचार ल त अब भ्रष्टाचारको तर लाउनु पर्यो नि त। केपी ओलीले धेरै मान्छेहरूलाई भ्रष्टाचारको मुखमा ल्याएर राखिदिनु भएको छ। उहाँ भ्रष्टाचारी हो कि होइन भनेर ठुलै मान्छेको नाम आइरहेछ नि, ती ठुला मान्छे भ्रष्टाचारी हुन् कि होइन भनेर ट्याक्क ल्याएर राखिदिनु भएको छ। अब त कुरो छानबिन गरे भयो। मैले भन्न खोजेको कुरा त्यो। त्यसो भएर कास्की जिल्ला, पोखरा महानगरपालिका, गण्डकी प्रदेश भनेको एमाले के गर्यो भन्दा पनि अरूले के गर्छन् अब भन्नुपर्ने भयो होइन। एमाले गरेको कुरा हामी अपनत्व अहिले ठान्नुहुन्छ भने म त ढुक्कका साथ भन्छु, हामी अहिले सत्तामै छौँ। प्रधानमन्त्री मात्रै नभएको, मुख्यमन्त्री नभएको होला। अहिले पनि तपाईँ भन्नुहुन्छ भने तपाईँ भन्नुहोस् तपाईँका योजना के छन् भाइ। तपाईँ भन्नुहुन्छ भने हाम्रो एउटा योजना पनि हामीले कोट्याउन दिँदैन, कोटिन दिँदैनौँ। बाँडे नि त तपाईँको 17 करोड भने मान्छेले 17 करोड हो त 13.5 करोड हो। हामी त नडाँटिकन भन्छौँ नि, कहाँहरूलाई चाहिँ गलत देखाउने मात्रै कुरा त हाम्रो त होइन। 13.5 करोड हो बाँडेको। त्यो कार्यान्वयन हुनु पर्यो। सुन्नु न, तर कार्यान्वयन किन गएन भन्नु? किन गएन भने हठात गर्दा गएन। त्यहाँ त संसद बस्दै थियो, हामीसँग 13 करोड रुपियाँ बकौता छ, यसलाई के गरौँ भनेको भए के हुन्थ्यो? समिति थिए नि त। यहाँ मोहन रेग्मी तपाईँको चाहिँ विधायक समितिको चाहिँ मान्छे छ, बिल पेस गर्ने उसले हो, त्यसले हाम्रो कुरा गर्दैन भनेर मुख्यमन्त्रीबाटै बाँड्दिए। अनि गलत ठाउँबाट गएपछि के हुन्छ? एउटा भनाइ छ कि बच्चा जन्मँदाखेरि नेकपा एमाले त्यो राज्यको संयन्त्र परिचालन गर्न कहाँनिर छ है भन्ने कुरा राम्रोसँग बुझ्ने परिपक्व भइसकेछ है? राज्य स्रोत परिचालन भइसकेको छ। कुनै पनि हालतमा तपाईँ हेर्नु होला, पृथ्वी सुब्बाले छोडेर गएका योजनाहरू, बनाएका योजनाहरू कुनै पनि फेल हुँदैन। फेल गर्न खोजिन्छ भने सरकार फेल होइन। सरकार त उत्तराधिकारी नै हो। हामी कहाँ त फेरि योजना फेर्ने गर्दा के गर्दा नै समस्या भएका हुन् होइन? नफेरिएको राम्रो हो त। हामी फेर्न होइन, यसो हो नि, हामीले धेरै कुरा कानुन बनाएर गरेका छौँ। कानुन बनाएर गरेको हुनाले कि त कानुन संशोधन गर्नु पर्यो, कि त त्यो कानुनलाई खारेज गर्नु पर्यो, के अरे मतलब विस्थापित गर्नु पर्यो, विस्थापन गरेर अर्को कानुन ल्याउनु पर्यो। त्यो समय नहुन सक्छ, त्यसले गर्दा त्यो त निरन्तर जान्छ। ठिकै छ, यहाँहरूले निकै टाउको दुखाउनु भयो। तपाईँको कास्की जिल्लामा प्रदेश सभामा 6वटा सिटमध्ये 5वटा सिट जित्नुभयो होइन? सङ्घीयमा 3वटै सिट जित्नुभयो। 3जनालाई मन्त्री पनि बनाउनु भयो। लामो छोटो समय, दुर्भाग्य भनौँ, फेरि उपचुनाव गर्नुपर्ने स्थिति आयो, त्यसमा पनि तपाईँहरूले जित्नुभयो होइन? प्रदेश सरकारमा सहभागिता गराउने विषयमा त तपाईँहरूले धेरै आवाज भित्रभित्रै उठाउनु भयो पनि पुरा हुन पाएन होइन? अब यो सिनारियो तपाईँको पार्टी विभाजन भइसकेपछि यस्तै बस्छ कि के होला? अबको जनमत निर्वाचित जनप्रतिनिधिको हिसाबले हामी ठिकै ठाउँमा छौँ, खास खलबलिएको छैन।
अब कमिटीका हिसाबले पनि ठुलो सङ्ख्या चाहिँ विभाजनको पक्षमा छैन। अब आम जनताको कुरा गर्नुहुन्छ भने त अब 54 सालतिर हामी हेर्दाखेरि पनि हुन्छ, काङ्ग्रेसको पनि हाम्रो पनि दुवै हेर्दा हुन्छ। नेपालमा सबै ठुला पार्टीहरू विभाजित भए, विभाजित हुँदाखेरि आधा आधा भएर विभाजित भएको तिनै पार्टी हो। राप्रपा पनि आधा आधा भयो, तपाईँको काङ्ग्रेस आधा आधा भयो, हामी पनि आधा आधा भयो। आधा आधा हुँदाखेरि पनि मूल प्रवाहमा रहेका पार्टीहरू, मुख्य नेताहरूले नेतृत्व गरेका पार्टीहरू नै स्थापित भए। त्यसैले विभाजित गरेर जाने कुराको विभाजनको रेखा कार्यकर्तासम्म मात्रै आइपुग्छ, जनतासम्म पुग्दै पुग्दैन होइन, पुग्छ तर कम पुग्छ, त्यसको प्रभाव कम हुन्छ। त्यसले गर्दाखेरि कास्की जिल्लाको सन्दर्भमा, गण्डकी प्रदेशको सन्दर्भमा भन्नुहुन्छ भने अहिले जुन नेकपा एमालेलाई अब कानुनको हिसाबले हेर्दा विभाजन, अब हाम्रो चाहिँ राजनीतिक भाषामा भन्ने हो भने सानो टुक्रा चोइटिएको छ। त्यो चोइटिएको टुक्रालाई हामी गाली गरेर होइन कि हामी सुदृढ भएर सुदृढीकरण गरेर उहाँहरूलाई पनि तपाईँको अब पार्टीकै रूपमा स्थापित भए, एकता गरेर अब पार्टीको रूपमा स्थापित हुन नसकेर अब बाबुराम भट्टराई जस्तो अब तपाईँको चाहिँ अब कम्युनिस्ट फिलोसफी नै छोडेर जाने परिस्थिति बन्यो भने अर्को विषय होला, मान्छे व्यक्तिहरू आउलान्, त्यसरी जान सकिन्छ। र कास्की र गण्डकीको सन्दर्भमा त जिम्मा लिएरै भन्न सकिन्छ, ठुलो प्रभाव चाहिँ पर्दैन। तपाईँले विगतको उदाहरण दिनुभएको छ नि, तपाईँले हेर्नुभयो भने तपाईँको पार्टीको कति 15-17 वर्ष नेतृत्व गरे आखिर होइन माधव नेपालले? 14 वर्ष 12 वर्ष हो क्यारे झलनाथ खनालले नेतृत्व गरे पटक जस्तो होइन। हेर्नुहोस् त, त्यत्रो लामो समय पार्टीलाई नेतृत्व गरेको, आन्दोलन गरेको, सङ्गठन गरेका नेताहरू नै गएपछि उनीहरूको प्रभाव त अलि डरै पर्ला क्या? प्रभाव पर्छ गोविन्दजी। पूर्व प्रधानमन्त्रीहरूको दुवैजना अब तपाईँले शब्द भन्ने बित्तिकै मेरो अनुहार हेरिहाल्नु भयो, हामी चेन्ज भइहाल्छौँ। किनभने एकदम दुःख छ, पार्टी बनाउन दुःख छ, त्यसको चाहिँ विधि विधान बनाउन दुःख छ, त्यसपछि तपाईँको त्यसलाई स्थापित गर्न, प्रचार प्रसार गर्न दुःख छ। त्यो प्रचार प्रसार मात्रै गरेर हुँदैन, त्यो मान्छे गोलबन्द भइसकेपछि त्यसलाई नेतृत्व गर्ने मान्छे, व्यक्ति, अन्तिममा गएर व्यक्ति चाहिन्छ। हेर्नु, जसले जति भन्यो भने अध्यक्ष कमजोर भयो भने सारा कमजोर हुन्छ। त्यो भएर त्यो नेतृत्व जाँदाखेरि असाध्यै दुःख छ। अब झलनाथ खनाललाई त बरु पछिल्लो समय चाहिँ बेहोरे मैले भूमिगत कालको कुरा हामीले चाहिँ कम थाहा पायौँ होइन। अब 46 सालको महाधिवेशन हामी प्रतिनिधि थिएनौँ, प्रतिनिधि नभएको हुनाले अब त्यहाँ झलनाथ कमरेडले कसरी गर्नुभयो भन्ने भन्दा नि उहाँका लेखहरू पढेर हामी प्रभावित हुने कुरा थियो भने माधव कमरेडको त प्रत्यक्ष अब म माधव नेपालको त एक खालको कास्कीको राइट ह्यान्ड भएर हामी हिँडेका मध्येका एकजना हौँ। त्यो भएर दुःख, असाध्यै दुःख लाग्छ। हेर्नुहोस्, अब फेरि कस्तो छ भने एकातिर अघि जसरी रिसाउनु पर्ने पनि छ, असाध्यै रिस पनि उठ्छ। किनभने अब फ्याक्ट तपाईँ हेर्नुभयो भने यसपछिको नेता त माधव नेपाल हो भने हामीले सुम्पेको, हामीले भनेको, हामीले गुहार गरेको सबै हो नि। केपीलाई हामीले चाहिँ भन्यौँ तपाईँले नछोड्नुहोस् भन्यौँ, होइन म छोड्छु। मैले झापामा निर्वाचन लड्दाखेरि पनि भने, पार्टीको केन्द्रीय कमिटीमा भने, पहिला पनि भने, पछि पनि भने, र अहिले पार्टी एकता हुँदाखेरि पनि मैले पहिला पनि प्रचण्डसँग भने र पछि पनि मैले भने अब म प्रधानमन्त्री हुँदिनँ। मैले भने म चाहिँ पार्टी अध्यक्ष हुँदैन मैले भने। किनभने यो पार्टी एकता यत्तिकै गरेको होइन, मैले यत्तिकै रमाइलोमा गरेको होइन। मैले नेतृत्व गर्न मेरो क्षमता राख्छु भने पछाडिबाट पनि मैले सघाउन सक्छु नि। आधा आधी होला, मैले पछाडिबाट सघाउँदा, नेतृत्वमै हुँदाखेरि पुरापुरो हुन्थ्यो भने पछाडिबाट आधा आधा होला। तर मैले भनिसकेँ, उहाँले म स्वयं उहाँको अगाडि उभिएर चाहिँ उहाँले भनेका विषय हुन्। त्यो कुरा चाहिँ उहाँले बुझ्नु भएन, यत्र कार्यकर्ताको बुझ्नु भएन। यति मात्रै होइन, उहाँलाई तपाईँको चाहिँ माधव नेपाललाई काँधमै हालेर अस्तिसम्म हिँड्ने कमरेडहरूले समेत तपाईँको माधव नेपालले चाहिँ भनेको नमान्ने कन्डिसन हुने भएपछि त अलिकति आफू पनि त पछाडि सर्नुपर्छ नि त। तपाईँ के हुन्छ भने कहिलेकाहीँ कमजोर हुने कन्डिसन आयो, अब भनौँ न, अब गाउँतिरको भाषामा भन्दा कान्लो फड्कन नसकिने भयो भने 2 पाइला पछाडि सरेर तपाईँको दगुरेर आएर चाहिँ फड्कन सकिन्छ नि त। त्यो 1 पाइला पछाडि सरेको भए हामीलाई यो समस्या आउँथेन। यो समस्या त हामीलाई छ नि। अब तपाईँ अगाडि हेर्नुहुन्छ भने कहीँ न कहीँ मान्छे त आउँछ नि त। माधव नेपालले पार्टी बनाउँदा कास्कीमा पार्टी नै बन्दैन भन्ने त छैन नि त। कुनै हिसाब कत्रो बन्ला कस्तो बन्ला त्यो बेग्लै कुरा हो। तर चाहिँ साह्रै कमजोर बन्छ, तर पार्टी त बन्छ। तपाईँ सरले क्लासमा जाँदा सरले चाहिँ भनेको चित्र बनाऊ भन्नुभयो भने सबैले चित्र त बनाउँछन् नि। जुन यसभन्दा अगाडिको निर्वाचनमा तपाईँहरूले सफलता पाउनु भएको थियो,
त्यसमा केही तलमाथि पर्छ भन्ने हो तपाईँको मूल्याङ्कन? त्यस्तो त लाग्दैन कास्कीमा हुँदैन, कास्कीमा त्यस्तो लाग्दैन। त्यो पार्टी किन भन्नु न, म एउटा मात्रै उदाहरण दिन्छु। अब यो दुःखको कुरा छ, हामीले रविन्द्र कमरेडलाई गुमायौँ। रविन्द्र कमरेडले सारा दुनियाँको भोट ल्याएर जित्नु भएको भनियो नि हामीले। विद्या चुनाव त हेरियो हामीले, विद्यालाई पनि जिताइयो। बाहिरबाट कसैले आएर भोट हाले त होइन, यहीँकै मतदाताले भोट हालेको। हिजो रविन्द्रलाई भोट प्रतिशतको आधारमा मत कम खसे, त्यो एउटा विषय भयो। तर त्यो उम्मेदवारको चाहिँ मतको फरक हेर्दाखेरि त प्रतिशत त त्यही आयो। त्यो भएर कुरा के हुन्छ भने अन्तिममा गइसकेपछि एउटा चाहिँ चारमा आउँदाखेरि तपाईँको चाहिँ नि यो फेरि हुँदैन, झ्याप्पै 0 यो होइन। प्रभाव अवश्य पर्छ, तर चाहिँ प्रभाव सानो पर्छ। त्यो मूल्याङ्कन गर्नु भएको छ? एकदम हामी मूल्याङ्कन गरेरै चलेका छौँ। हामी यहाँनिर कस्तो भयो भने माधव नेपालको पछि लाग्नेहरू सम्पूर्ण रूपमा ओली दोषी होइन, ओलीको पछि लाग्नेहरू सम्पूर्ण रूपमा माधव नेपाल दोषी। त्यो बिचबाट हेरिदिने, एमाले भएर हेरिदिने कोही पनि भएन र समस्या हो भन्नेहरू पनि भेटिए है तपाईँको पार्टीमा? त्यो सामाजिक सञ्जालमा हो सर, हो तपाईँले पढ्दाखेरि हो। अब मेरो यो बोलीमा तपाईँ त्यो पाउनुहुन्छ? पाउनुहुन्न। किन पाउनुहुन्न भने तपाईँ र म खेल खेल्यौँ भने तपाईँले जित्ने कि मैले जित्ने त हुनु पऱ्यो नि। तपाईँले हार्छु भनेर खेल्ने किन कम्पिटिसन? जालझेल गरेर भएन, जित्नु पऱ्यो। होइन, जित्नु पऱ्यो। जालझेल भन्ने नल्याउनु न, जित्नु पऱ्यो। गोविन्दले जित्नु पऱ्यो, होइन दामोदरले जित्नु पऱ्यो। मान्छे बाँडिन्छ नि, स्वाभाविक हो। तर रेफरीले फल्ट तपाईँको पक्षमा भएको फल्ट हेरिदिएन भने तपाईँले जित्नुहुन्छ। मेरो पक्षमा भएको फल्ट हेरिदिएन भने मैले जित्छु। त्यो हुन दिन भन, हामीले खोजेको थियो त्यही हो नेकपा एमाले भनेको। कार्यकर्ताले त्यो गरे नि। यसका दोस्रो गरे। तपाईँले यहाँ कतिपय फोटो तपाईँले हेर्नुभयो होला नि। हामी तपाईँको अनावश्यक काठमाडौँ गइरहेछ नेतालाई फकाउनु। केपी ओली हातुत्तै यसरी झरेर अहिले आएर भीमरावलाई कहाँ लिएर हिँड्ने मान्छे हो जस्तो लाग्छ। घनश्याम भुषाललाई कहाँ लिएर हिँड्ने तपाईँले हेर्नु भएन? 3 वर्ष अगाडि तपाईँ आरोपपत्र हेर्नु न, सुरेन्द्र पाण्डेका 22/11 मध्ये हो। केपी ओली त्यस्तो मान्छे हो। हिजो चाहिँ प्रचण्ड र केपी ओलीको बिचमा के थियो, उहाँले चाहिँ 3 दिनका दिन मिलाएको मान्छे होइन। त्यसो भएर केपी ओलीसँग तर्क छ, केपी ओलीसँग योजना पनि छ, र केपी ओलीसँग चाहिँ आँट पनि छ। त्यो योजना भनेको माधव नेपाल बिनाको पार्टी होइन, अहिले पनि होइन। हिजोको चाहिँ प्रेस विज्ञप्ति हेर्नु न, विभाजन गरेर जाँदाखेरि उहाँको हिजो चाहिँ प्रेस विज्ञप्तिमा गाली देखिन्छ भनिदिनु त अहिले मान्छेले जे पनि भन्न सक्छ नि। कुरा त्यो हो नि। इन्टरभ्यू लिइरहेछ, म गोविन्दसँग हार्छु भनेर कसले इन्टरभ्यू दिन्छ? म दामोदरसँग हाल्छु भनेर कसले इन्टरभ्यू दिन्छ? इन्टरभ्यू दिँदा त जितिन्छ भनेर दिन्छ नि। तर खेलको परिणाममा आउँदाखेरि कति फरक पऱ्यो त्यसैमा हुन्छ, हामीले हेर्ने त्यहाँनिर। त्यसो भएर माधव नेपालले चाहिँ पार्टी फोरेकोमा, माधव नेपाल अलग भएकोमा, झलनाथ कमेडीले इन्डियाको चाहिँ बेडबाट, बिरामीको बेडबाट तपाईँको चाहिँ बोलेको भोइस यहाँ सुनाएर नेकपा एमालेका केपी ओलीको चाहिँ नेतृत्वमा रहेको पार्टीका चाहिँ मान्छेहरू खुसी छन्, यो कुरा कसरी पनि नठान्दा हुन्छ। हामी खुसी छैनौँ, हामी खुसी हुँदैन। नेता कमरेडले आत्मसमीक्षा गरेर फर्कनुहुन्छ, यो हाम्रो विश्वास हो। हामीले चाहिँ महाधिवेशन मङ्सिरमा गर्छौँ भनेका छौँ, त्यहाँसम्म उहाँहरू फर्किनुपर्छ, त्यो हाम्रो विश्वास हो। के छ त्यो आधार? तपाईँले भने जस्तो आधार हुनसक्छ, धेरै आधार बन्न सक्छन्। आधार त तपाईँ हेर्नु न, संस्थापक हो उहाँहरू, नेकपा मालेको संस्थापक हो, कोअर्डिनेसन केन्द्रको संस्थापक हो। जुन बेला तपाईँको चाहिँ 32वटा कम्युनिस्ट पार्टी थिए, त्यो 32वटा कम्युनिस्ट पार्टीलाई एक बनाउँछौँ भनेर हिँडेका नेता मध्येको चाहिँ माधव नेपाल झलनाथ होइन। केपी ओली त जेलमा हुनुहुन्थ्यो त्यो बेला। हामीले त्यहाँबाट सुरु गर्दैनौँ। उहाँहरूसँग सँगसँगै हिँडेको चाहिँ रत्नकुमार बान्तवा हामीले गुमायो, माधव नेपाल र झलनाथले गुमाएको होइन। रत्नकुमार बान्तवालाई तपाईँ चिन्नुभयो, मैले चिनिनँ नि। सुखानीका शहीदहरू हामीले चिनेनौँ नि, उहाँहरूले हो नि गुमाएको। सम्झाउनु पऱ्यो नि त। 39 सालमा चाहिँ सिपी मैनालीलाई चाहिँ घोक्र्याएर फालेको हामीले हो, उहाँहरूले हो नि। त्यसपछि उहाँले यसो हेर्नुहुन्छ नि त, पार्टीमा बहुमत स्थायी समिति सदस्यहरूले बैठक राख्नुहोस् भन्दाखेरि नराखेको कुरादेखि संसद विघटन 2 पटक भएको कुरा होइन, फेरि अदालतले पार्टी पुरानो अवस्थामा फर्काइदिइसकेपछि पनि घर फर्किन नदिएका कुराहरू उहाँले बढी उठाउनुहुन्छ। यो यस्तो हो, केपी ओलीलाई नलाउने चलन धेरै भयो, तेरीमा भन्ने चलन धेरै भयो, त्यो गलत कुरा हो। तपाईँ नै भन्नु न,
ल गोविन्द दामोदरजी ल इन्टरभ्यू दिन आउनुहोस्, म त्यहाँ आएर म क्यामेरा फोडिदिन्छु भनेर मैले भने पनि तपाईँले आउनुहोस् भन्नुहुन्छ कि भो भन्नुहुन्छ कि दैलार हिँड्नुहुन्छ? अनि त्यस्तो पार्टीको बैठक राख्छ कसैले? तैँले पार्टीको बैठक बोला, तँलाई फालेर प्रचण्डलाई अध्यक्ष बनाउँछौ, केपीले बैठक बोलाइदिने? तँ बैठक बोला, तँलाई फालेर माधव नेपाललाई अध्यक्ष बनाउँछौ, त्यो बैठक केपीले बोलाइदिन्छ? त्यस्तो आशा गर्नुहुन्छ? केपीले जब अदालतले एउटा न्यायिक क्षेत्रले गलत निर्णय गर्यो तर केपीले छोडेर गयो नि। तपाईँ कहीँ एउटा सिसा फुट्यो भन्नुहोस् त? फुटेन नि। प्रजातान्त्रिक कल्चर भनेको त्यो, लोकतान्त्रिक कल्चर भनेको त्यो, जनतान्त्रिक कल्चर भनेको त्यो। तपाईँले त्यो भन्नुभयो, तर त्यहाँभन्दा धेरै ड्रियल भएर प्रतिगमनै भाउ भन्ने ढङ्गले यत्रो प्रतिगमन केलाई भन्ने होइन? अदालतबाट प्रधानमन्त्री चुन्नेलाई प्रतिगमन भन्ने कि सदनबाटै चुन्नुपर्छ प्रधानमन्त्री? पार्टीबाट मात्रै होइन, तपाईँले हेर्नुभयो भने नागरिक आन्दोलन पनि उठ्यो काठमाडौँमा। कुन नागरिक आन्दोलन उठ्यो? ल भन्नु न, कुन नागरिक आन्दोलनले केपीलाई राजीनामा दिन बाध्य बनायो? टेर्दै टेर्नु भएन नि, कसलाई टेर्नु? किन टेर्ने ल भन्नु न, किन टेर्ने? जब भनेको त्यो कम्युनिस्ट पार्टीमा जस्तो मैले भन्न खोजेँ, हिजो तपाईँको पार्टीको निर्वाचनमा महासचिव माधव नेपाल हुँदाखेरि पार्टी पराजय भयो, म राजीनामा दिन्छु भनेर दिनुभयो होइन? उहाँ नै प्रधानमन्त्री हुँदाखेरि म छोटो शब्दमा भनिदिउँ, माधव नेपालले 2064 सालको संविधान सभाको निर्वाचनमा पार्टी तेस्रो हुँदा उहाँले नैतिकताका आधारमा राजीनामा दिए भनेको कुराको हाम्रो अब्जेक्सन छ। उहाँ भाग्नुभएको आन्दोलनबाट। भाग्न पाइन्छ? दिनुहुन्थेन भनेपछि फेवातालमा तपाईँ र म पौडिन गयौँ, डुवा ढल्क्यो, म खसेँ, तपाईँ डुवा लिएर भाग्ने कि मलाई उद्धार गर्ने? वा उद्धार तपाईँ एक्लै सक्नुहुन्न नि, तपाईँले उद्धारकर्मी बोलाउने? भाग्ने भनेपछि भाग्नुभयो। त्यसपछि प्रचण्डले पनि त्यो कटुवाल प्रकरणपछि के भयो, राजीनामा दिनुभयो होइन? त्यो पनि गल्ती गर्नुभएको थियो होला राजीनामा दिनु। त्यसो भने यसो गाडी झल्ला मलाई प्रचण्डले राजीनामा दिएर बाबुराम प्रधानमन्त्री भएको कुरा कटुवाल प्रकरणमा जति बेला 64 मा सबैभन्दा ठुलो पार्टी बन्यो, किन भाग्नु भएको भन्नुहुन्छ भने उहाँलाई अविश्वासको प्रस्तावले वा कसैले जा छोड भनेर भनेकै होइन। म भन्ने प्रचण्ड भाग्नुभएको, माधव नेपालले पार्टीलाई तेस्रो बनाएर भाग्नुभएको, पार्टीबाटै भाग्नुभएको, उहाँले पार्टी छोड्नुभएको हो। समयले ल्याएको हामीसँग छ नि, म तपाईँलाई फोटा लेखेर हामीले दिएको देखाइदिन्छौँ। हामी त इमान्दारीपूर्वक नेतालाई बचाएर यहाँसम्म ल्याएको हो। मैले अघि नै भने नि, म संवेदनशील कुरा गरिरहेको छु मैले। त्यस पछाडि तपाईँको नभागेको बाबुराम हो। संविधान सभा चाहिँ खारेज गरेर चाहिँ अर्को चुनाव गरिदिए, नभागेको त्यो मान्छे। हिम्मत देखाउनु भयो। हिम्मत भन्ने कि दुस्साहस भन्ने हो, त्यो जेसी होइन, असंवैधानिक काम गरे, त्यो गलत कुरा हो। किनभने त्यो कमसेकम अन्तरिम संविधान संशोधन त गर्नु पर्थ्यो नि त। प्रधान न्यायाधीशले ल्याएर प्रधानमन्त्री बनाए, बहालवाला पूर्व भए पनि हुन्थ्यो। तपाईँको कानुनमा के छ? पूर्वहरू सबै आयोगका अध्यक्ष हुन सक्छन्, कार्यदलका अध्यक्ष हुन सक्छन्, राजदूत हुन सक्छन्, तपाईँको कूटनीति नियोगका चाहिँ ठुल्ठुला मान्छे हुन सक्छन्, तर चाहिँ उपरी ढाँचा हुन्छ सरकारमा जान सक्दैन। भनेको पार्टी जस्तोसुकै स्थितिमा होस् त्यो नैतिक जिम्मेवारी लिने कुरा मैले सकिनँ तिमीले गर भन्ने कुरा। अब यहाँ म अर्को कुरा थप्दै अर्को कुरा म थप्छु। कस्तोलाई भागेको भन्नु न, कस्तोलाई भागेको भन्नुपर्छ भन्नुहुन्छ भने माधव नेपाललाई कसैले राजीनामा दिनुहोस् भनेको थिएन। पार्टी कमजोर भयो, पार्टी 23-33 सिटमा झऱ्यो, हामी गाला हात लाएर बसेका छौँ। त्यहाँ सम्हाल्ने मान्छे को आउला, सम्हाल्ने मान्छेले सम्हाल्ला कि नसम्हाल्ला, धैर्यतापूर्वक अगाडि बढ्नु पर्यो। पिताजी मर्नुभयो, म पनि मर्छु भएर क्रियाकर्मले गर्ने, बाउ मऱ्यो म पनि मर्छु, नाति पनि मऱ्यो भने के गर्ने? यसले अर्थ राख्दैन। त्यसलाई हो मैले भन्नु खोज्छु। दोस्रो प्रचण्डले त्यही गर्नुभयो, तेस्रो माधव नेपालले पनि त्यही गर्नु। त्यतिखेर कसैले माधव नेपाललाई छोड भनेको थियो? प्रधानमन्त्री पार्टी प्रमुख पनि छोड भनेको थिएन। लगायतले हस्ताक्षरै चलाउनु भएको थियो त। यस हस्ताक्षर पार्टीबाट विरोध भयो भनेपछि पार्टीको सम्मान गर्ने सुन्नुहोस्, हस्ताक्षर चलाउने एउटा विषय हो। पार्टीमा निर्णय भयो भने छोड्नु पर्यो। पार्टीमा निर्णय भएको थिएन नि। म दुईवटा कुरा मान्छु। प्रधानमन्त्री छोड्ने कुरा संसदमा चाहिँ बहुमत हुनु पर्यो।
पार्टी अध्यक्ष वा के छोड्ने हो त्यो छोड्ने कुरा केन्द्रीय कमिटीको बहुमत सदस्यले या कुनै पनि संस्थाले भनौँ न कुनै पनि निकाय अब त हाम्रो पार्टीमा त स्थायी कमिटीले भन्यो भने पनि छोड्ने चलन हुनसक्छ कहीँ पनि तपाईँको चाहिँ अविश्वास उठ्यो र त्यस्तो भयो भने छोड्ने हस्ताक्षर त गर्छ नि मान्छेले ठिकै छ तपाईँको भनाइलाई नै आधार मान्ने हो भने निवर्तमान प्रधानमन्त्री तपाईँको पार्टी अध्यक्ष एउटा कुरो थपिदिन्छु म यदि माधव नेपालले त्यो बेला राजीनामा नदिएको भए शान्ति प्रक्रियाको अलिकति बढी काम हुन्थ्यो रोकियो नि सत्य निरूपण आयोग बेपत्ता छानबिन आयोग बन्थ्यो 21 महिना चलाउनु भयो नि राजीनामा होइन हो त्यो बन्थ्यो क्या किन टेक ओभर गभर्मेन्ट भन्ने कहिले पनि हेर्नुहोस् है संविधान त अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हेर्नुहोस् चुनावी सरकार पनि जुन त्यो आचार संहिता लाउने समय हुन्छ नि त्यो समय बाहेक अघि पछि त्यो सरकार चाहिँ टेक ओभर हुँदै हुँदैन त्यो कार्यकारी नै हो संविधानमा त्यही छ कानुनमा त्यही छ व्यवहारमा त्यही छ तर हाम्रा के गरिदिन्छ तपाईँको चाहिँ काम होइन मैले तपाईँको शब्द सापटी लिएर भन्दाखेरि तपाईँको पार्टी अध्यक्षले जुन पार्टी एकता गर्ने काम राम्रो गर्नुभयो होइन रिक्स मोल्नुभयो तपाईँहरूले वाह नै गर्नुभयो उहाँको नेतृत्वमा झन्डै 2/3 आयो वाह नै गर्नुभयो होइन उहाँकै नेतृत्व हुँदाहुँदै 2/3 सरकार मात्रै होइन ठुलो पार्टीको सरकार पनि गयो होइन अहिले पनि वाह नै गरिरहनु भएको छ उहाँकै नेतृत्वमा पार्टी विभाजन भयो र पनि वाह नै गरिरहनु भएको छ यस्तो छ हामीले वाइ मात्रै गरे हैनौँ हामीले आफ्नो आत्मसमीक्षा पनि गरिरहेका छौँ अहिले हजुरसँग अगाडि भन्दा आत्मसमीक्षाका साथ कन्फिडेन्टली हामी अभ्यासमा अब तपाईँ उहाँले उतार्नु छ अब तपाईँ पार्टी बनाउनुहुन्छ अब तपाईँ होइन उहाँले भन्दैनौँ हामी उहाँको व्यक्तिको कुरा होइन नि व्यक्ति मैले अघि नै भने नि व्यक्तिले तपाईँले भने जस्तो हिजो माधव नेपालले छोडे जसरी उहाँले छोड्नु भएको छैन नि त भाग्नु भएको छैन नि त भाग्नुहुन्न होइन उहाँकै नेतृत्वमा आउँछ केपी ओली भाग्नुहुन्न तपाईँ विश्वास गर्नुहोस् नेकपा एमाले अबको चुनावमा नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा प्रतिस्पर्धा हुन्छ कङ्ग्रेसतिर यी चाहिँ झुन्डहरू अहिले मिलेका झुन्डहरू त्यता मिल्यो भने तिनीहरूको अलिकति सिट बढ्ने हो तर एमालेलाई भेट्टाउँदैन हस् यहाँलाई यो महत्त्वपूर्ण समय संवाद विश्लेषण जानकारीको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद गोविन्दजी र गोल्डेन आई टेलिभिजनका सम्पूर्ण प्राविधिक साथीहरूसहित सबैलाई हार्दिक धन्यवाद आदरणीय दर्शकवृन्द आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ नेकपा एमाले काशीका सचिव दामोदर बैरागीसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ तिनजेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस् नमस्कार